HTML को बारेमा केही जानकारी लगेर बेसिक स्ट्रक्चर को बारेमा हामी हेर्ने छौं। HTML एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो है, जसबाट हामीले विभिन्न वेबसाइटको एउटा स्ट्रक्चर नमुना तयार पार्न सक्छौं, जसमा HTML को प्रयोग हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हुन्छ, यानी कि हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। अब हाइपरटेक्स्ट भनेको के हो त्यो बुझौं है। अब हाइपरटेक्स्ट भनेको के हुन्छ भने चाहिँ टेक्स्ट विथ टेक्स्ट है, जहाँ के हुन्छ एउटा टेक्स्टबाट अर्को टेक्स्टमा टेक्स्ट विथ टेक्स्ट एउटा लिंक राखिन्छ भने त्यसलाई हाइपर टेक्स्ट भनिने हो। अब मार्कअप ल्याङ्ग्वेज भन्ने बुझौं एकचोटी। अब मार्कअप ल्याङ्ग्वेज भनेको एउटा मसिनले बुझ्ने ल्याङ्ग्वेज हो है। हामी सर्टकटमा बुझ्नु पर्दाखेरि के हुन्छ, एउटा मसिनले बुझ्ने कम्प्युटरको ल्याङ्ग्वेज हो। कम्प्युटरले मार्कअप ल्याङ्ग्वेज इज अन यहाँनिर के भन्छ, कम्प्युटर ल्याङ्ग्वेज द्याट इज युज टु अप्लाई भन्ने फर्मेटिङ भने जो विभिन्न किसिमका फर्मेटिङहरूलाई कमेन्टहरूलाई त्यसले एउटा के गर्न सक्छ, मसिनले बुझ्ने ल्याङ्ग्वेज हो। अब वेब पेज भनेको एउटा युआरएल हो है, जसकोबाट हामी पेजलाई के गर्न फाइन्ड गर्न सक्छौं भनौं। अब हाइपरटेक्स्ट मार्कअप HTML को कुरा के हो, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। हाइपरटेक्स्ट भनेको एउटा टेक्स्ट विथ टेक्स्ट एउटा लिंक राख्न प्रयोग गरिन्छ। मार्कअप ल्याङ्ग्वेज भनेको एउटा मसिनले बुझ्ने यानी कि कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज भनेको वेब पेज भनेको एउटा युआरएल हो। अब HTML है टिम्बरलीले के गर्नुभएको थियो, डेभलप गर्नुभएको थियो। अब बेसिक स्ट्रक्चर के हुन्छ भने बेसिक स्ट्रक्चर हामी जसमा HTML5 हेर्ने छौं, जुन यहाँनिर छ। अब हामी यहाँनिर देख्नुहुन्छ, आज हामी HTML को हेडिङ र प्याराग्राफको बारेमा हामी जानकारी लाग्ने छौं। म नोटप्याड प्लस मा गर्छु, मैले यसलाई बन्द गरिदिएँ, मेरो यसमा रहेको छ। हामी नोटप्याड प्लस है, नोटप्याड अनि पब्लिशर, यसमा विभिन्न किसिमका एडिटिङ गर्न सक्छौं हामी, जसमध्ये हामी के गर्छौं, नोटप्याड प्लस को प्रयोग गर्छौं। मैले नोटप्याड प्लस ओपन गरेँ, मेरोमा ओपन भयो। यहाँनिर के स्ट्रक्चर लेखेको छ, मैले नयाँ ल्याउँछु। नयाँ ल्याउने बित्तिकै यस्तो हुन्छ। अब यसलाई पछि सेभ गरे पनि हुन्छ, म पहिल्यै गरिदिएँ है। यसलाई सेभ गर्नको लागि फाइल अप्सनमा क्लिक गरेँ अनि सेभ एज भन्ने अप्सनमा क्लिक गरेर म डेस्कटपमा क्लिक गर्छु। डेस्कटपमा के नाममा गरिदिन्छु, index.html को नाममा, यानी कि हामीले अगाडि जुनसुकै नाम राख्दा पनि हुने हो। सुरुको फाइल भएको इन्डेक्स राख्दा हामीले पछाडि .html लेख्नै पर्छ, यसको एक्सटेन्सन। अब ल index.html को पहिला अलरेडी छँदै रहेछ है, त्यो भएन। यहाँनिर डेस्कटपमा होला सायद। म फेरि सेभ गर्छु, यसमा क्लिक गरेँ, न्यू पेजमा क्लिक गरिदिन्छु, फाइलमा क्लिक गरिदिएँ, सेभ एजमा क्लिक गरिदिन्छु। त्यहाँदेखि डेस्कटपमा क्लिक गरेँ, डेस्कटप ब्याक हटाइदिएँ, info.html गरिदिन्छु। मैले सेभ गरेँ, ल सेभ भएको छ। अब म यहाँदेखि डकटाइप HTML भनेको के भन्नुहुन्छ भने चाहिँ, अब यो डकटाइप HTML भनेको HTML को 5औं भर्जन हो है। अब यहाँदेखि क्लिक गरेर डकटाइप HTML मैले यसमा लेख्छु, डकटाइप HTML, यो HTML। अब HTML पछि के हुन्छ, डकटाइप HTML पछि हाम्रो HTML सुरु हुन्छ, HTML। अब HTML पछि के हुन्छ भन्नुहुन्छ, हाम्रो हेड, HEAD, हेड हुने हो। अब हेड पछि हाम्रो हुने भनेको टाइटल हो, TITLE, टाइटल। अब यहाँनिर टाइटल लेख्ने बित्तिकै यो टाइटलको नाम लेख्नु पर्ने। यहाँनिर मैले मान्नुहोस् कि INFO लेख्थेँ। अब टाइटल बन्द हुने हो, TITLE, टाइटल बन्द भयो, एन्टर गरिदिएँ। अब टाइटल बन्द भइसकेपछि हाम्रो हेड पनि बन्द हुने हो, HEAD, हेड बन्द हुन्छ। हेड बन्द भइसकेपछि इन्टर प्रेस गरेँ, त्यसपछि हाम्रो बडी सुरु हुने, BODY है, बडी। ल त्यसपछि बडी बन्द हुने, BODY, बडी। मैले इन्टर गरिदिएँ, त्यसपछि हाम्रो के हुने हो, HTML के हुने हो, बन्द हुने।
अब यसलाई हामीले कन्ट्रोल एस गर्यौं यानी कि सेभ गर्यौं। अब हामी यसको हेर्छौं, रिभ्यू हेर्छौं। यहाँनिर क्लिक गर्यौं, इन्फो भन्ने यहाँनिर एउटा हाम्रो यसमा छ, यसलाई हामीले ओपन गर्छौं। यसमा ओपन भइरहेको छ मेरोमा। यहाँदेखि के हुन्छ भन्नुहुन्छ भने चाहिँ यो जुन हाम्रो यो छ नि यहाँनिर व्हाट इज एचटीएमएल भन्ने जुन हामीले पहिला छ, यो भनेको एउटा के हो, टाइटल हो। त्यो त्यहाँ पनि के आउने हो, त्यस्तै किसिमको एउटा टाइटल देखिने। यहाँनिर देख्नुहुन्छ ओपन भइसक्यो छ। यहाँनिर इन्फोटिज भन्ने हाम्रो के छ, अब यहाँनिर के देखियो, हाम्रो टाइटल देखियो। अब हामी जति पनि कुराहरू लेख्छन्, जति पनि कुराहरू जुनसुकै कुरा पनि के लेख्छौँ भन्दाखेरि हामी बनाउने भनेको बोडीभित्र हो। अब हामी हेडिङ है, आज हामी हेडिङ। अब हेडिङ भन्नुहुन्छ भने चाहिँ यसमा 6वटा हेडिङ हुने एचटीएमएलमा 6वटा हेडिङ, हेडिङ 1, हेडिङ 2, हेडिङ 3, हेडिङ 4, हेडिङ 5 गरेर 6वटा हेडिङ हुने हो। ती मध्ये सबैभन्दा ठुलो भनेको हेडिङ 1 हो। त्यसभन्दा सानो के हुन्छ, हेडिङ 2, हेडिङ 3, हेडिङ 4, हेडिङ 5, हेडिङ 6 गरी सबैभन्दा सानो कुन हुन्छ, हेडिङ 6 हुन्छ। क्रमशः सानो हुँदै जान्छ। यो सबैभन्दा ठुलो 1 हुन्छ भने चाहिँ त्यसपछि 2 हुने हो। त्यसरी क्रमशः सानो हुँदै जान्छ। अब मैले यसको लागि के गरिदिन्छु, यहाँदेखि गरिदिएँ। ल मैले यसमा क्लिक गरिदिन्छु, H1 यानी कि हेडिङ 1 म लेखिदिन्छु, दिस इज अ SEADI हेडिङ लेखिदिएँ। म यो एसलाई क्यापिटल गरिदिउँ है। अब यहाँनिर यसलाई के गरिदिन्छु, म H1 बन्द गरेँ, H1 बन्द गरेँ, कन्ट्रोल सेभ गरिदिएँ। मेरो एस बन्द भएन, यानी कि कन्ट्रोल एस गरिदिएँ। अब यहाँदेखि हामी रिफ्रेस गरौँ है। यहाँदेखि रिजल्ट रिफ्रेस, यसमा रिफ्रेस गर्ने यहाँ के आयो, दिस इज अ हेडिङ। अब यहाँ आइसक्यो भने अब फेरि हेर्न सक्नुहुन्छ। फेरि अब मैले क्रमशः सबैलाई बनाउँदै गएँ है, इन्टर गरिदिएँ। अब यसमा क्लिक गरेँ, S2 जसको हामीले के त्यही लेखिदिन्छ है, ल मैले S2 लाई पनि के गरिदिन्छु, बन्द गरिदिन्छु, इन्टर गरिदिएँ। अब S3 गरिदिन्छु, S3 दिस इज अ SEADI। अब S3 पनि हाम्रो के हुने हो, बन्द हुने हो है। अब कन्ट्रोल एस गरिदिएँ, मैले सेभ गरिदिएँ। अब यहाँदेखि हामी के गरिदिन्छु, रिजल्ट हेरौँ है। यहाँदेखि रिफ्रेस गरिदिएँ, S1 सबभन्दा ठुलो छ, त्यसपछि S2 त्योभन्दा सानो छ, S3 सानो, क्रमशः सानो हुँदै गएको छ है। अब मैले यसैलाई कपी गरिदिएँ है, गर्नुभन्दा तिनटैलाई के गरिदिन्छु, कन्ट्रोल C गरिदिन्छु। अब इन्टर यसमा गएर कन्ट्रोल V गरिदिएँ। अब यहाँनिर जहाँनिर 1 छ त्यसलाई म 4 बनाइदिन्छु। यहाँनिर पनि के गर्छु, हेडिङ 4 भयो, यसलाई पनि के बनाइदिएँ, हेडिङ 4। अब यसलाई 5 बनाइदिएँ। अब यसलाई कन्ट्रोल Z हेडिङ 5 बनाइदिएँ, सरी यसलाई हेडिङ 5 बनाइदिएँ। अब हामी यसलाई हेडिङ 6 बनाइदिउँ। अब यहाँ पनि हामी के गरिदिउँ, चेन्ज गरिदिउँ, यसलाई हेडिङ 6, यसलाई हेडिङ 5, कन्ट्रोल एस गरिदिउँ, सेभ गरिदिउँ। अब हामी रिजल्ट हेर्न जाउँ, रिजल्ट हेरौँ। यहाँदेखि हाम्रो आउटपुट कस्तो हो, यहाँदेखि रिफ्रेस गर्ने बित्तिकै के हो, यहाँनिर देख्नुहुन्छ, दिस इज अ हेडिङ 1, हेडिङ 2, हेडिङ 3 गरेर चाहिँ सबभन्दा सानो त्यो क्रमशः यसरी भएको छ। यो भइसक्यो भने चाहिँ अब हामी हेर्नुहोस्, अब यो जुन छ, अब म यहाँनिर एउटा अर्कोले अब यसमा क्लिक गरेँ, यो त हेडिङ भयो, इन्टर गर्नुहुन्छ, पी भन्ने एउटा छ हाम्रो ट्याग छ, जसलाई हामी प्याराग्राफ भन्छौँ। अब मैले पी भन्ने ट्यागलाई पीलाई मैले के गरिदिएँ, यसमा क्लिक गरिदिएँ। अब यो मान्नुहोस् मैले यो पी भन्ने प्याराग्राफभित्र अहिले केही छैन है। अब मैले लेखिदिएँ, मान्नुहोस्, यस दिस इज अ यस प्याराग्राफ लेख्दिएँ है, कन्ट्रोल एस गरिदिएँ। अब यहाँदेखि रिजल्ट हेर्ने बित्तिकै प्याराग्राफ यसरी देखिन्छ। मानौँ अब मैले प्याराग्राफ त प्रायः लामो हुन्छ, यहाँदेखि मैले एउटा कपी गरिदिएँ है, यो टेक्स्टलाई HTML हाइपरटेक्स्ट भन्ने हुन्छ, यसलाई कन्ट्रोल C गरिदिन्छु। अब यहाँदेखि गएर जहाँनिर हामीले दिस इज अ प्याराग्राफ लेखेका छौँ त्यसको बता यसलाई के गरिदिन्छु,
रिफ्रेस गरिदिन्छु। यसमा क्लिक गरेँ, कन्ट्रोल टी गरेँ, भयो। अब यो यहाँ यसको यहाँसम्म भएको छ, यसलाई यो जो जस्तो सुकै भयो भने त्यहाँनिर लामो हुँदा पनि केही असर परेन। अब मैले कन्ट्रोल एस गरिदिएँ, सेभ गरिदिएँ। अब यहाँदेखि गएर आउटपुट रिजल्टहरू चुन्दाखेरि के हुन हेर्न सक्नुहुन्छ। यसरी के भयो, एउटा थोरै भएको हुनाले एउटा यसरी हामी के गर्छौँ, एचटिएमएलमा काम गर्छौँ है, जसको हेडिङ र प्याराग्राफ। अब हेर्नुहोस् हामी केही अझै यो एचटिएमएल अझै केही बढी टेस्ट ल्याउँ है। ल मान्नुहोस् कि मैले यो पुरा टेस्ट ल्याएँ, अझै बढी भयो भने चाहिँ अझै राम्रो देखिने हो। कन्ट्रोल सी। अब यहाँदेखि म के गरिदिन्छु, यो टेस्टमै के गर्छु, कन्ट्रोल टी गरिदिएँ। यहाँदेखि यो यसरी भयो, कन्ट्रोल एस गरिदिएँ। अब मैले यहाँदेखि रिजल्टमा रिफ्रेस गर्छु भन्दाखेरि हाम्रो यस्तो देखाउने। अब यो मध्ये मान्नुहोस् कि मलाई यहाँनिर केही अब हेर्नुहोस् है, हाम्रो जुन एउटा ट्याग हामीले के गर्छौँ, हेडिङ पढ्यौँ, हेडिङ 6वटा हेडिङ हुन्छ। हेडिङ सबैभन्दा सानो 1, त्यसपछि सबभन्दा ठुलो हेडिङ 1, त्यसपछि सानो हुँदै कर्मश हुँदै हुँदै सबभन्दा सानो कुन हेडिङ 6 भने। अब प्याराग्राफलाई कुनै अवस्थामा बोल्ड गर्नु पर्यो नि, यहाँनिर आए इटाली। अब मान्नुहोस् मैले यहाँदेखि यो स्क्रोल डाउन यहाँसम्म गरिदिएँ, यो पोइन्टनिर के गरिदिन्छु मैले, आईलाई के गरिदिन्छु, बन्द गरिदिन्छु आई। अब कन्ट्रोल एस गरिदिएँ, यहाँदेखि हामी रिजल्ट हेर्छु, रिफ्रेस गरिदिन्छु, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँदेखि यहाँसम्म के भयो, यहाँनिर इटाली भइदियो। अब बोल्ड गर्नु पर्यो, यहाँनिर क्लिक गरिदिएँ, यहाँनिर छ, यहाँदेखि म के गरिदिन्छु, बी बोल्ड गरिदिएँ। अब कहाँसम्म गर्ने, मैले यहाँदेखि स्क्रोल डाउन गरिदिएँ, ल यहाँदेखि यतिसम्म गरिदिउँ है, हामी के बीलाई बन्द गरिदिउँ, बी। अब कन्ट्रोल एस गरिदिउँ। अब यहाँदेखि हामी के गरौँ, रिजल्ट हेरौँ, यहाँदेखि रिफ्रेस गरिदिन्छु म, यहाँदेखि हेर्न सक्नुहुन्छ। यहाँदेखि यहाँसम्म के भयो, बोल्ड भयो। फेरि अब मैले फेरि यो कोडिङमा क्लिक गरिदिएँ, अब यहाँदेखि त बोल्ड भयो, यहाँदेखि यसमादेखि क्लिक गरिदिएँ, मैले एस गरिदिएँ है। अब यहाँदेखि कतिसम्म, यो लाइनसम्म, दोस्रो लाइनको यहाँसम्म के गरिदिएँ, एस गरिदिएँ, कन्ट्रोल एस गरिदिएँ, यहाँदेखि सेभ गरिदिएँ, यो स्क्रियो थ्रुट है। अब यहाँदेखि हामी रिजल्ट हेर्छौँ, रिफ्रेस गरिदिएँ, स्क्रियो थ्रुट यहाँदेखि के भइरहेको छ, यसरी कट भइरहेको छ है। यसरी हामी के गर्न सक्छौँ, बोल्ड पनि गर्न सक्यौँ, इटाली पनि गर्न सक्यौँ, त्यो पनि गर्न सक्यौँ। अब यसैभित्र अब यसमा क्लिक गरेँ, म माथि गरिदिन्छु, ल यसलाई साइडनिर क्लिक गरिदिएँ। अब यो जुननिर छ, जो बोडी भन्ने छ, यहाँनिर एउटा अर्को है, यसरी हामी के गर्न सक्छौँ, काम गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस्, हामी जुन मध्ये यहाँनिर हामीले अहिले गरेको, यहाँनिर के गर्यौँ, बोल्ड गऱ्यौँ, एउटा यो बेसिक लग्यौँ, अनि यहाँनिर के भन्छ भने हेडिङ गऱ्यौँ। त्यसपछि यहाँनिर हेडिङभित्र विभिन्न यो प्याराग्राफ गरिदिउँ, एचटिएमएल हुने हो, हेडर फुटर त्यही गऱ्यौँ है। बोल्ड, इटाली है, स्ट्रङ भन्ने चाहिँ मार्क र तिनीहरू हामी अगाडि गर्नेछौँ। अब एउटा डिइएल भन्ने भन्छ, जसलाई डिलिट भन्छ, मानौँ कि यसमा क्लिक गरिदिएँ मैले, डिइएल भने अब यसलाई क्लिक गर्नुभयो। अब यो अन्तिम यसमा क्लिक गर्नु, यसमा क्लिक गर्नुभयो, डिइएल गर्नु, सरी डिइएल भयो, यहाँदेखि बन्द गर्नुभयो, लेकिन यहाँदेखि बन्द भएको छैन, कन्ट्रोल एस गरिदिएँ। अब यहाँदेखि रिजल्ट हेर्नुहुन्छ भने चाहिँ रिफ्रेस गरिदिएँ, यसले पनि के हुन्छ, यसरी कट गर्छ है, स्टिक थ्रुको जस्तै काम गर्न सक्छ। हामी के गर्न सक्छौँ हो, यसरी हामी एचटिएमएलमा काम गर्न सक्छौँ है। अब एचटिएमएलको हाम्रो यो पहिलो भिडियो भएको हुनाले यस्तै किसिमको भिडियो हामी, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।